हेलो गाइज, वेलकम टु अनदर भ्लग। आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि आज म धेरै दिनपछि नयाँ भ्लग लिएर आएको हुँ। एन्ड आज चाहिँ म दिदीसँग फ्र्याङ्क गर्न गइरहेको हुँ। एन्ड खासै ठुलो चाहिँ एक्टर चाहिँ पनि म होइन। सो मेरो चाहिँ आफ्नो चाहिँ बेस्ट दिने प्रयास गर्छु। एन्ड आई होप हजुरहरूलाई मनपर्छ होइन यो फ्र्याङ्क। सो गाइज, इन्जोय दिस भिडियो। सो अब फोन गरौँ है त गाइज। अत्यावश्यक नभए घरबाट बाहिर ननिस्कौं। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका हेलो हेलो हजुर भाइ, नमस्ते। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? अनि फोन गर्दा म सुते थिएँ। ए ए ए थाहै पाएन। कहाँ यही आएर फोन गरेको थिएँ कि घरबाटै? म घरमै थिएँ। ए, अनि आज 11 बजेदेखि जुममा बस्ने कुरो छ नि त, मिटिङ के राम्रो छ रे, कस्तो अहिले बस। ए हस् हस्। अनि यहाँ सुन्नु नि दिदी, एउटा कुरा मैले होइन। हेलो, तपाईँ कहाँ हुनुहुन्छ अहिले? अफिसमा। यहाँ सुन्नु न, मैले हिजो चाहिँ किन फोन गरेको, मैले हिजो बेलुका केटी पकाएको कि सौराको। यहाँ सुन्नु अब। अनि म घरमा ल्याएको छैन होइन, घरको मान्छेलाई नि थाहा छैन, घरको मान्छेलाई नि थाहा छैन, थाहा छैन। म यता हो अहिले, यहाँ भिनाजुको यता पदमपुर हो। अहिले हामी पदमपुरमा हो। हजुर। तपाईँले के गरिदिनु पर्यो? तपाईँले कस्तो लाग्यो, ठिक लाग्यो कि नै? मैले गलत गरेँ कि के गरेँ? सबभन्दा आफ्नो मनलाई बुझाउनु पर्यो। अरूले त के सान्त्वना मात्र दिने हो नि, होइन? तेरो मन सबभन्दा बुझ्नु पर्यो, सन्तुष्ट हुनु पर्यो। हो दिदी, हो। तिमी खुस छौ नि त? दिदी खुस? ए, दिदी पनि खुस छ। एकदम। शौक चाहिँ लागेन नि तपाईँलाई? छैन। ल ठिक छ। सौराको के हाम्रै हो नि त, चल्ने चौधरी हो कि के? नेपाली नै हो, चौधरी होइन। ए, नेपाली हो, चौधरी होइन? होइन होइन। नेपाली त नेपाली, छेत्री, गुरुङ, मौरेनी कुन हो? गुरुङ नि हो। गुरुङ नि? हजुर। अनि तपाईँसँग अलि यसो पैसाको हेल्प चाहिरहेको थियो कि, अनि त्यही हो। अरू धेरै होइन, जति सक्नुहुन्छ त्यति नै। अहिले काम चलाउन अब यताउति गर, लकडाउन छ यताउति अब हुँदैन। मम्मीलाई थाहा छ मम्मीलाई? थाहा छैन। पदमपुर भिनाजुको दिदी ठुलो मम्मीको। जति सक्नुहुन्छ त्यति नै।
म आउँछु उतै यस्तो अफिस छुटेपछि म नि आउँछु तिमीहरूलाई टाढी म यहाँबाट निस्किने बेलामा अनि फोन गर्छु नि त ए हस् ल ल दिदी ल सो भिडियो मन परेपछि होइन अब फ्र्याङ्क अब दिदीले अब भिडियो हेरेपछि अब के रियाक्सन दिनुहुन्छ होइन आइएम एक्सट्रिमली सरी होइन दिदी अनि फ्र्याङ्क गरेकोमा अनि भिडियो मन परेपछि लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज सो सी यू नेक्स्ट भ्लग गाइज बाई बाई